नेपाल देवभूमि यहाँ अनेकौँ देवी देवताहरूले वास गरिरहनु भएको छ यिनै पवित्रतम भूमिहरूमध्ये धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका क्षेत्रमा साक्षात् भगवान नृसिंह धाम विराजित हुनुहुन्छ भन्ने सबैमाझ चर्चा परिचर्चा भइरहँदा ओम्कार ध्वनि कार्यक्रमबाट आज हामी नृसिंह धाम भगवानको दर्शन र उक्त क्षेत्रको विकास कसरी अगाडि बढिरहेको छ भन्दै त्यस क्षेत्रतर्फ अगाडि बढ्ने जमर्खु गरेका छौं यात्रा गर्दै अनि विभिन्न धामका चर्चा गर्दा गर्दै हामी धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको कार्यालयमा पुग्दछौँ विश्वमै चर्चा कमाइरहेको नृसिंह धाम जसको महिमा र महत्व असीम रहेको छ उक्त धामको बारेमा त्रिपुरा सुन्दरी गाउँपालिकाका बासिन्दा र उक्त गाउँपालिकालाई नेतृत्व गरिरहनुभएका जनप्रतिनिधिहरू उक्त धामको बारेमा के भन्नुहुन्छ त यो जिज्ञासा हामी माझ जागृत हुन्छ अनि हामी जनप्रतिनिधिकोमा पुग्दा उहाँहरूले नृसिंह धामको बारेमा आफ्ना भनाइ यसरी राख्नुहुन्छ हुँ, हाल त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर एक अन्तर्गत पर्ने साबीको सल्यार गाविसक्यौँ यो एकदम तल्लो यो अठार किलोमिटर लामो यो सल्यान टार छ त्यो टारको एउटा पुछार खण्डमा रहेको एकातर्फबाट बुढी गण्डकी नदी बगेर आएकी छिन् भने अर्कोतर्फबाट नेत्रावती बगेर आएर त्यो सङ्गम स्थल mm -hmm. त्यो सङ्गम स्थलमा धेरै पहिलादेखि एउटा धामको रूपमा त्यो दुवैपट्टिका नदीको मिलान केन्द्र भएका कारणले त्यसलाई एउटा निरसिम धामको रूपमा धेरै पहिलादेखि हामीले सुन्दै आएको ठाउँ हो विशेष पर्वहरूमा त्यहाँ जाने अब मान्छेहरूले सिजन पर्व अनुसारको स्नान गर्ने आउने र अझै भन्ने हो भने त्यो जति बेला नेपाल एकीकरण भयो त्यो बेलामा गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियान बढाउँदाखेरि त्यही सङ्गम स्थलको आसपास भएर त्यहाँबाट चाहिँ अब वारपार गर्ने त्यो एउटा त्यस्तो अवस्थाको एउटा ठाउँ हो त्यो जसले गर्दाखेरि अब बिचमा परापूर्व अवस्थामा त्यहाँ केही संरचनाहरू भए पनि नदी किनारका छेउ भएका कारणले ती भग्नावशेष अवस्थामा रहेका पुराना पुरातात्विक चिजहरू त्यहाँ थिए भनेर हामीले सुन्यौँ पछिल्लो चरणमा त्यहाँ अब अझै हाम्रो अहिले यही गाउँपालिका वडा नम्बर सात अन्तर्गत अचानीटारमा पण्डित मोहन प्रसाद लामी छाने भन्ने गुरु हुनुहुन्थ्यो उहाँको अगुवाईमा उहाँले धेरै अगुवाईहरू गरेर यो एकदम महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो यसको संरक्षण गर्नुपर्छ यसको सम्वर्धन प्रवर्धन गर्नुपर्छ यसलाई हामीले अन्त त्यस्तो कासी गयाजी अन् अन्यत्र खोजी हिँडेका छौँ भने हाम्रै ठाउँमा यस्तो महत्त्वपूर्ण ठाउँ छ यसले इतिहास बोकेको छ यो ठाउँलाई हामीले अलिकति दे महत्त्व दिनुपर्छ है भन्ने अवस्थामा जुन अब एउटा भग्नावशेष अवस्थामा रहेको अस्तित्व मेटिसकेको जस्तो त्यो मन्दिरहरू त्यहाँ जे अवस्थामा पुरातात्विक चिजहरू थिए यसको महत्त्व र महिमा हामीले बढाउनुपर्छ भनेर उहाँका अगुवाईमा धेरै अब ब्राह्मण समुदायका अगुवाहरू अथवा अरू, अरू समुदायका पनि सचेत नागरिकहरूले राखेर तपाईँ हामी सबैले यसको महत्त्व र महिमालाई एउटा वर्णन गराउनुपर्छ चिनाउनुपर्छ विश्वमा भनेर त्यसरी अगुवाईका साथ एउटा समिति निर्माण भएर त्यहाँ धेरै समयसम्म भागवत पुराणहरू पनि भनियो केही स्रोतहरू सङ्कलन गरिएर फेरि त्यो केही स्रोतहरू सङ्कलन पछाडि त्यहाँ अब अलिकति पूर्वाधारहरू तयार गर्ने अवस्थाबाट त्यो पहिलाको अवस्था के थियो त्यसलाई पुनः एउटा अवस्थामा ल्याउने ल्याउने स्थितिहरू त्यहाँ सिर्जना भयो त्यहाँ समिति प्लस अब उहाँको अगुवाईमा एउटा समिति बनेर आजीवन सदस्य वितरण गर्ने र त्यहाँ मन्दिरहरूलाई फेरि पुनर्स्थापना गर्ने र सँगै गएर त्यो स्थापना पछाडि त्यहाँ अहिले हाम्रो बिचमा रूपानुुङ्गा विद्यापीठ एउटा विद्यालय पनि त्यहाँ सञ्चालन छ जब रूपा विद्यापीठ त्यहाँ सञ्चालन हुन थाल्यो मान्छेको आवात जावतहरू बढ्न थाले धेरै ठाउँबाट गुरुहरूले आउने आफूसँग भएका केही चिजहरू त्यहाँ सपोर्ट गर्ने ठाउँ हेर्ने स्नान गर्ने फर्किने त्यो हैसियतले एउटा असाध्यै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा चाहिँ अहिले हाम्रो जहाँ हाम्रो नि नरसिंह धाम छ त्यो धामको एउटा आफैमा एउटा महत्त्वपूर्ण इतिहास कायम गरेर अहिले अलिकति बेसी चर्चाको रूपमा पनि रहेको छ अब गुरुहरू लाग्नु भएको छ होइन त्यो यो असाध्यै ऐतिहासिक महत्त्वको ठाउँ हो यसलाई हामीले हिजोको दिनमा भत्किएर गएछ अब यसलाई अब यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर लागिरहनु भएको छ केही समय अगाडिदेखि अलिकति जगन्नाथ फाउन्डेसन सम अब कम्पनी मार्फत त्यहाँ केही कामहरू पनि अहिले भइरहेका छन् पहिला भत्केका मन्दिरहरूलाई पुनः बनाउनुपर्छ भन्ने हिसाबले त्यो एउटा विधिबाट त्यसलाई बनाउनुपर्छ भने केही कामको सुरुवात पनि पहिला भएका मन्दिरहरू हटाइएको छ अहिले त्यसलाई बनाउनका लागि पिलरहरू ठड्याइएको छ त्यो मन्दिर शिलान्यास गर्ने कुराहरूमा चाहिँ हाम्रो सुदर्शन चक्र गुरु आउनुभएको छ सम्यकले म उपस्थित हुन सके सकेको थिएन गुरुलाई मैले आज देखेँ होइन गुरुसँग मेरो आज भेट भयो गुरुसँग फोनमा मैले कुरा गरेँ गुरु तपाईँ आउनुभएर छ यसो यसो रह्यो के हो भनेर भने ठाउँ चिज बनाऊ हाम्रो ऐतिहासिक महत्त्वका चिजहरू अब यो ले ले हो भनेर अलिकति गुरुले मलाई अलिकति धार्मिक महत्त्वको विषयमा पनि गुरुले बताउनु भयो र मैले अहिले पनि के भनिरहेको छु भने त्यो पुरातात्विक चिज हो संरक्षण गर्नुपर्छ बनाउनु पर्छ अब अस्ति गुरुहरूको मैले मार्फत सुने सात करोड अठासी लाखमा हामी एउटा त्यहाँ मन्दिर निर्माण गर्दैछौँ भन्ने खालको कुराहरू आयो अब मैले त्यहाँ जसले काम सुरुवात गर्नु हुने गुरुहरूसँग मैले अनुरोध गरेको छु अलिकति यो एकद्वार प्रणालीबाट जानु पऱ्यो पैसा कति उठ्ने हो कहाँ उठ्ने हो ठिक छ अब उहाँहरूले भागवत लगाइरहँदाखेरि हुने खर्च त्यहाँ एउटा विधिबाट त्यहाँ समाधान समस्या त्यहाँ भएका खर्चहरूको व्यवस्थापन गरेर जानु पऱ्यो बाँकी जति पैसा हामी चाहे हजार लाख करोड जतिसुकै खर्च गर्छौँ त्यसको एउटा एउटा एकद्वार प्रणाली मेकानिजमबाट पर्ने मेरो पहिलो मेरो शर्त छ यो कुरामा जाने कुराहरू कुरा मात्रै हो दोस्रो कुरो यो गाउँपालिकाभित्र बन्ने एउटा धार्मिक संरचना बन्नका लागि टेलिभिजनबाट देश विदेशभरि प्रचार भइरहेको छ भनेदेखि तपाईँहरूले यो ठाउँमा बनाउने कुराहरू हामीसँग अनुमति लिनुपर्छ मैले सुदर्शन चक्रगुरलाई भने तपाईँहरूले को के काम गर्दै हुनुहुन्छ भन्यो भने मेरो नाममा पो कतै पैसा माग्दै हिँड पो हुनु कि फलानाले दुःख पाछ फलाना रोगी छ भने छ कि छै भने जस्तै यो गाउँपालिकाभित्र के केही संरचना बनाउनका लागि कसैले केही पुण्य काम गरिरहनु भएको छ राम्रो नराम्रो जे काम गरे भने गाउँपालिकाले थाहा पाउनु पऱ्यो हाम्रो गाउँपालिकाको अनुमति दिइसके पछाडि मात्रै तपाईँहरूले यो ठाउँको प्रचार गरेर एउटा स्रोत सङ्कलन गर्नुहोस् भने म त्यो कुराहरू मान्न तयार छु भनेपछि सुदर्शन चक्र गुरुले होइन अनुमति माग्नुभएको छ होइन अनुमति माग्नु भएपछि मैले अनुमति प्रदान गरेका छु होइन म त्यो गर्ने उमै छु होइन आधिकारिक रूपमा अनि मैले तपाईँ कुन सञ्चार माध्यम मार्फत यो प्रस्तुत गर्दै कथा प्रस्तुत गर्दै हुनुहुन्छ मैले जानकारी पाउनु पऱ्यो अर्को मैले मेरो अर्को अनुरोध भने के हो भने ठिक छ स्रोत सङ्कलन भइरहँदाखेरि त्यहाँ नर्सिंह धाम संरक्षण समिति छ गाउँपालिका छ यो नर्सिङ धाम समिति र गाउँपालिकाको एउटा होला लेखा अधिकृत होला प्रमुख प्रशासकीय होला कसको नाममा हामी एउटा डिसिजन गरेर हाम्रो एउटा खाता हुन्छ त्यो कथा वाचनबाट प्राप्त रहेको स्रोत एकद्वार प्रणाली मार्फत त्यो पैसा त्यो खातामा जम्मा हुनु पऱ्यो त्यो जम्मा भइसके पछाडि अनि त्यो त्यहाँ जे संरचना बन्छ हामीसँग इन्जिनियर छ इन्जिनियरले इस्टिमेट गर्नुहुन्छ त्यो त्यही निर् त्यो अहिले संरक्षण समितिले पनि उपभोक्ताको उपभोक्ता निर्माण उपभोक्ताको हिसाबले काम गर्न सक्नुहुन्छ अथवा भएन भने उहाँहरूले पनि बाहिरबाट अनुगमन गर्ने उहाँहरूले एउटा निर्माण समिति बनाइदिनुहुन्छ त्यो नर्सिङ धाम संरक्षण समितिले यो काम ठिक छ भनेर उहाँहरूले अनुगमन गर्नुहुन्छ इन्जिनियरले ठिक छ भनेर प्रमाणित गर्नुहुन्छ अनि मात्रै त्यो कार्य प्रगतिको आधारमा हामीले बजेट प्रक्षेपण गरेर भुक्तानी दियौँ भने एउटा कुरो कन्ट्रोल विधि पनि आयो एकद्वार प्रणालीबाट जे जे स्रोत उठेर आयो एकद्वार प्रणाली मार्फत पनि आएर त्यो समितिले पनि अपन्नत गर्ने ठाउँ रहेर हाम्रो गाउँपालिकाले पनि हामी स्थानीय सरकारका हिसाबले पनि हामीले अपन्नतो गरेर यो चिज कसैले बाटोमा केही दिन पछाडि यहाँ खुर र काठमाडौँबाट गाडी चढेर आउनु होला यहाँ नर्सिङ धाम भनेको कहाँ हो मैले एक लाख रुपियाँ सपोर्ट गरेको थिएँ त्यहाँ के बनेछ भनेर आएर भेट्नुभयो अनि त्यो नर्सिङ धाम संरक्षण समितिले भेट्नुभयो होइन मलाई थाहा छैन भन्नु होला उहाँले हामीलाई भेट्नुभयो होइन यो संस्थालाई भेट्नुभयो थाहा छैन भन्यो भने त्यो दिन सबैभन्दा खल्लो र नमिठो त्यो दानदातालाई लाग्न सक्छ होइन सबैभन्दा खल्लोपन जीवनको कमजोरी गरेको पक्ष त्यो दिन लाग्न सक्छ त्यस कारणले पनि हामीले जे स्रोत सङ्कलन भएर आउँछ गाउँपालिकाले तोकेको त्यो संयुक्त समितिको खातामा सङ्कलन हुन पऱ्यो हामी फोन नम्बर दिन्छौँ हाम्रो सूचना अधिकृत अथवा लगायत हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय कसैको नम्बर दिन्छौँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने चा त्यो खातामा जम्मा गर्नुहोस् त्यो आधिकारिक संस्था हो लो कोही नै कुनै दिन सरकारले डुबान क्षेत्रमा नबनाऊ भनेछ भने पनि हामी तथ्याङ्क राखेर जसले पैसा दिनुभएको हो हामी अर्को उचित उपयुक्त अरू ठाउँहरूमा लगाउने कि हामीले यो काम यो चरणमा भएको छ यसरी हामी यो चरणमा पुगेका छौँ तपाईँका स्रोत यो अवस्थामा छ भनेर हामीले सधैँ जवाफदेही त हुनुपर्ने ठाउँ रहनु पऱ्यो त्यही कारणले अहिले मैले सुदर्शन गुरुसँग मेरो अहिले भइरहेको कुरो यो दुइटा कुरा एउटा कुरो जानकारी हामीसँग अनुमति लिएर जहाँ चलाउने अनुमति लिएर चलाउनुहोस् भने उहाँले एक्सेप्ट स्वीकार गर्नुभयो गुरुले मेरो एकदम सबैसँग एउटा दर्शक महानुभावहरूको बिचमा मेरो अनुरोध चाहिँ के छ भने अब एउटा एउटा मेरो अनुरोध के छ भने अब जे जे अहिले हामी टेलिभिजन मार्फत जे कुराहरू गरिरहेका छौँ यो तथ्यमा आधारित छ यो गर्न खोज्नुभएका कुराहरू यसको रियालिटी यो वास्तविकतैसँग छ है छ अब भोलिको एउटै गुरु अब डुबान क्षेत्रसँग रहेका कुराहरू र हाम्रो हाम्रो प्रविधि मैत्री कति हुन्छ त्यो चाहिँ अब भोलिका दिनका कुराहरू भए अहिले जे उद्देश्य राखेर रा, अब अहिले ओमकार टेलिभिजन मार्फत जुन एउटा कथावाचन गरेर यो निर्माण कार्यलाई छिटो सकौँ भनेर जे आशा राख्नु भएको छ यो असाध्यै महत्त्वपूर्ण र यो स्वागत योग्य छ सबैले जस्तो जसले चाहना राख्नुभएको छ आस्था र विश्वाससँग भएको छ उहाँहरूले सहयोग गरेर यो निर्माण कार्यलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सहयोग गरिदिनु हुनेका लागि म सबैसँग अनुरोध पनि गर्छौँ नरसिंह धधाम त्रिपुरा सुन्दरी गाउँपालिका गा, वार्ड नम्बर एक स्थित भुट्टारको फेदी बुढी गण्डकी नदी र नेत्रावती नदीको स्थलमा पर्दछ र त्यो धाम चाहिँ अलिकति सङ्गमस्थलभन्दा माथि पर्दछ खास गरी यो धाममा पहिलादेखि पनि तीर्थ व्रतको लागि धेरै भक्तजनहरू जानुहुन्थ्यो र अहिले पनि त्यति नै धेरै भक्तजनहरू जानुहुन्छ यहाँ चाहिँ यो विशेष गरेर यो बागमती प्रदेश धादिङ जिल्ला यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर एक पुरै यो चाहिँ पुरातात्विक वस्तुहरू र ऐतिहासिक वस्तुहरू चाहिँ त्यो पुरिएको अवस्थामा रहेको चाहिँ पुरातत्व विभागले पनि धेरै उहाँहरूको खोज अनुसन्धान र त्यो इतिहासको लेखहरूमा पनि हामीले भेट्न र देख्न सक्छौँ र त्यो मध्ये त्यो अहिले जहाँ हामीले नृसिंह धाम बनाउन सुरुवात गरेका छौँ त्यो असाध्यै पुरातात्विक वस्तुहरूले भएको भरिएको र त्यो पुरातात्विक वस्तुहरू चाहिँ जुन लिच्छकालीन मल्लकालीन जुन इटाहरूको बनावटदेखि लिएर त्यहाँ भएका चाहिँ विभिन्न पूजा सामग्रीहरू जुन हामी एउटा धार्मिक हिसाबले धार्मिक आस्थाको हिसाबले चाहिँ धेरै कुराहरू त्यहाँ देख्न पाउँछौँ त्यो कुराहरू चाहिँ लिच्छीकालीन र मल्लकालीन पिरियडमा नै बनेका जुन एउटा वस्तुकला र चाहिँ ऐतिहासिक वस्तुहरू चाहिँ भेटिएको देखिन्छ र त्यो ठाउँ चाहिँ एउटा धार्मिक हिसाबले ऐतिहासिक हिसाबले अझै हामीले पर्यटकीय हिसाबले एउटा गन्तव्य स्थललाई जोड्नको लागि पनि त्यो त्रिप्र सुन्दरी गाउँपालिका वार्ड नम्बर एक अन्तर्गतको नृसिंह धाम जुन अहिले निर्माणाधीन अवस्थामा छ त्यहाँ बहुपक्षीय निर्माण कार्यहरू भइरहेको छ र त्यो निर्माण कार्य भने चाहिँ जस्तो हाम्रो त्यो चाहिँ विद्यापीठ जुन गुरुकुलमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ बनाइने छात्रावास गौशाला निर्माणको कार्य नृसिंह मन्दिर निर्माणको कार्य र त्यहाँ आसपास भक्तजनहरू बस्ने ठाउँहरू एउटा व्यापक ढङ्गबाट बनिरहेको छ र यसलाई सारा संक्षेपमा भन्दा चाहिँ यो असाध्यै ऐतिहासिक र पुरातात्विक ठाउँहरू हो र त्यहाँ त्यस्तै वस्तुहरू भेटेका छन् त्यसको संरक्षणको लागि र यसलाई नेपालको इतिहास प्लस हामीले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो नेपालको विश्व सम्पदा सूचीमा परेका अन्य विभिन्न ठाउँहरूमध्ये यसलाई पनि भोलि भविष्यमा हामी विश्व सम्पदा सूचीमा नै राख्न सक्छौँ कि भन्ने चाहिँ त्यति ठुलो जुन एउटा भविष्य बोकेको पुरातात्विक र ऐतिहासिक ठाउँ हो भन्न चाहिँ म चाहन्छु यो पछिल्लो समयमा आएर चाहिँ हामीले कुनै सङ्घ संस्था अथवा धार्मिक जुन यो काम गर्ने धार्मिक स्थलमा काम गर्ने अथवा धर्म सम्बन्धी काम गर्ने सङ्घ संस्था र अन्य अन्यसँग हाम्रो चाहिँ गाउँपालिकाकै स्तरबाट चाहिँ त्यस्तो कुनै हामीले सन्धि सम्झौता गरेका छैनौँ अथवा त्यसको विषयमा हामीले केही बोलेका छैनौँ तर त्यो चाहिँ पहिलादेखि नै पुरातत्व विभागले नै त्यसलाई खोज र अनुसन्धानको कार्यमा राखेको हुँदा पुरातत्व विभागले त्यहाँबाट पहिला, पहिला निकालेका विभिन्न वस्तुहरू पनि त्यो सुरक्षित ढङ्गबाट उहाँहरूले लैजानु भएको थियो र अहिले पनि हामीले विशेष गरेर त्यो नरसिंह क्षेत्र अनि यो सल्यन्ता एकको त्रिपुरा सुन्दरी एकको जागिरे गाउँ अर्गौता भन्ने ठाउँ इभन यो रानी पौवा मावि भन्ने छ त्यो ठाउँमा अहिले पनि धेरै त्यस्ता वस्तुहरू पाइने नै हुँदा र भेटे नै हुँदा ने ने। आ, चाह। आ, नेपाल सरकारको एउटा आधिकारिक निकाय पुरातत्त्व विभागलाई नै हामीले त्यसको चाहिँ अझै खोज अनुसन्धान गरिदिनको लागि चाहिँ अनुरोध गरेका छौँ सम्पूर्ण दर्शक भक्त महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ त्रिपुरा सुन्दरी गाउँपालिकाकै तर्फबाट भने यो चाहिँ अलिकति हामी सिङ्गो नेपाल र नेपालीको सम्पत्ति सम्पदा र रा राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति सम्पदाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण सम्पदा भनेको धार्मिक सांस्कृतिक र ऐतिहासिक पहिचान चाहिँ हो भन्ने हामी भन्न चाहन्छौँ र राष्ट्रको वास्तविक सम्पत्ति भनेर चिनारी र पहिचान भने, भने पनि यिनै कुराहरू हुन् हामीले अध्ययन गरे अनुसार हामीले थाहा पाएअनुसार यो चाहिँ बाह्रवटा नृसिंहको पीठहरूमध्ये एघारवटा चाहिँ दक्षिण भारतमा पर्ने र एउटा मात्रै नेपालमा पर्ने त्यो पनि यही त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर एकको जो नृसिंह धाम भन्ने ठाउँ जसलाई हामी बोटारको पुछार भन्छौँ त्यो ठाउँमा छ त्यसले गर्दा पनि सम्पूर्ण भक्तजनहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने धर्ममा नै संसार चलेको हुन्छ धर्मले धेरै कुराहरू कानुनको काम गर्छ वास्तविक नीति नियम र कानुन भनेको धर्म नै हो धर्म हरायो भने नीति नियम कानुन कागजी रूपमा जे लेखे पनि त्यो कुराहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ भन्ने कुरा हामीले पहिलाको नीति शास्त्रदेखि लिएर पहिला धर्ममा विश्वास गर्दा जति मान्छेहरूले नीति नियमहरू पालना गर्नुहुन्थ्यो मानव नचाहिने काम गर्दा पाप लाग्छ राम्रो काम गर्दा धर्म हुन्छ भन्ने कुराहरू जुन अहिले आएको छ नि लिपिबद्ध रूपमा संविधान ऐन कानुन भएर त्यो भन्दा पनि धार्मिक कानुन चाहिँ बढी महत्त्वपूर्ण पनि हुने र यो चाहिँ नेपालकै एउटा शिर ठाडो राख्ने नरसिंहमा पीठ भएको कारणले गर्दा जो जहाँबाट हेरिरहनु भएको छ सम्पूर्ण भक्तजनहरू यहाँहरूले ओमकार टेलिभिजनबाट उहाँहरूले आफूले सक्ने आर्थिक सहयोग आर्थिक सहयोग सक्नुहुनेले राम्रो सल्लाह सुझाव दिनुहुनुहरूले रचनात्मक सुझाव सल्लाहका कुराहरू यो ठाउँलाई स्थलगत हेरिदिएर यसको चाहिँ अझै थप प्रचार प्रसार र व्याख्या विश्लेषण गर्न सक्दिनु हुन्ले स्थलगत भ्रमण गरिदिनु हुन र यसलाई चाहिँ आफूले सुनेर जानेका कुराहरूलाई अझै व्यापक प्रचार, प्रचार गरेर जुन अभियान हामीले थालेका छौँ त्यो अभियानलाई चाहिँ पूर्ण गरिदिनु हुनको लागि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु सर्वप्रथम त सुदर्शन चक्र गुरु प्रभुलाई एकदम अन्तर अन्तर्दयदेखि दे हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु म र गाउँपालिकाकै तर्फबाट अब नेपालकै पहिलो जुन चैतन्य भागवत गौर जुन कथा सुनाउने क्रममा चाहिँ उहाँले नृसिंह मन्दिर निर्माण गर्ने नै क्रममा जुन शुभारम्भ गर्दै हुनुहुन्छ यो असाध्यै शुभ रहोस् र रह यो एउटा ऐतिहासिक पनि बनोस् त्यो पनि म शुभकामना दिन चाहन्छु के छ भन्दा ओमकार टेलिभिजनबाट दिउँसोको दुई बजीदेखि पाँच बजीसम्म जुन सुदर्शन चक्र गोरुको प्रभुको एउटा र बिन्दबाट जुन यो प्रथम पटक नेपालमा यो चाहिँ चैतन्य भागवत गौर कथा हुँदैछ यो म आफू पनि सुन्नेछु म जहाँ हुन्छु त्यहाँ अनुकूल मिलाएर मैले भ्याउँदासम्म मेरो समयलाई चाहिँ अनुकूल गरेर म आफू पनि छु र सम्पूर्ण भक्तजनहरू विश्वभरि प्रसारण हुने जुन यो चैतन्य भागवतलाई सबै धर्ममा आस्था राख्ने किनभने धार्मिक शैक्षणता नभइकन हामी कोही पनि मानव जातिहरू रहन सक्दैनौँ र रह यो संसारको जुन नियम छ त्यो चलिरहन पनि सक्दैन त्यसकारण धार्मिक सैक्षणतालाई हेरेर जुन यो प्रथम पटक हुन लागिरहेको पुराण चाहिँ विश्वका सबै ठाउँमा बस्नुहुने सबै धर्मावलम्बी महानुभावहरूलाई त्यो चाहिँ पवित्र कथा श्रवण गरी अघि हामीले भनिसकेका छौँ आर्थिक सहयोग रचनात्मक सुजात्मक सहयोग भयो स्थलगत भ्रमण अनुगमनका कुराहरू भयो यसका बारेमा लेख्ने धेरै लेख रचनाका कुराहरू भए हामी हेर्ने दर्शकसँग र श्रोतासँग के के क्षमता छ त्यो सबै कुरामा चाहिँ हेरेर सुनेर आफूले सुनेका कुरा प्रचार गरेर र आफूले दिनुपर्ने आफूले कुन चाहिँ सहयोग गर्न सकिन्छ यो कार्यक्रमलाई त्यो सम्पूर्ण सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक म चाहिँ अनुरोध र उहाँहरूलाई आभार पनि गर्न चाहन्छु पक्कै पनि नृसिंह धामको महिमालाई कसले कति गान गरेर पुग्छ होला र हाम्रो अभिलाषा नृसिंह धामको दिव्य दर्शन गर्नेछ वचनमा त हामीले नृसिंह धामको महिमा धेरै श्रवण गरेका छौँ जनप्रतिनिधिहरूका यस्ता भनाइ सुनिसके पश्चात् हाम्रा पाइलाहरू त्यहाँबाट नृसिंह धाम क्षेत्रतर्फ अगाडि बढ्दछन् हादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा अवस्थित यो सल्यान टाढ यस्तै कुरा गर्दा गर्दै हामी मृसिंह धाम विराजित रहेको क्षेत्रमा पुग्दछौँ आहा कति राम्रो छ नृसिंह धाम यसको एउटा सूचक हामी जब नृसिंह धामको द्वारमा पुग्दछौँ द्वारमा लक्ष्मी माताले केही समय अगाडि मात्रै जन्माउनु भएकी सानो स्वरूपमा सबैलाई आकर्षित पार्ने लक्ष्मी माताको एउटा स्वभावले हामीलाई स्वागत गर्दछ साँच्चै नै मृसिंह धाम प्रवेश गर्दै गर्दा साक्षात् नारायणलाई लक्ष्मी माताले दर्शनको अनुभूतिको निमित्त अनुमति प्रदान गरेको महसुस हुन्छ दर्शक नेपाल तपोभूमि हो देवभूमि हो अहिले यतिखेर म काठमाडौँसँगै जोडिएको जिल्ला धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर एकमा रहेको नृसिंह धाम जो अत्यन्तै ऐतिहासिक महिमा बोकेको क्षेत्र यहाँ विभिन्न लिच्छिपीकालीन इतिहास जोडिएको मल्लकालीन इतिहास जोडिएका र यहाँका कयौँ त्यस्ता विषयहरू पनि रहेछन् र विशेष गरी यो नृसिंह धाम बन्दै गरिरहेको क्षेत्र लाई भक्तजनहरूले विभिन्न क्षेत्रबाट सहयोग गरिरहेका छन् तर स्थानीय निकायले यसलाई कसरी हेरिरहेको छ कुन नजरले यसलाई चाहिँ कसरी गौरवको रूपमा ल्याएको छ कि छैन भन्ने विषयमा चर्चा गरिरहँदा मैले यो नृसिंह धाम अहिले बनिरहेको ठाउँमा आएर निरीक्षण गरिरहनु गरिरहनुभयो कि यस त्रिपुरा सुन्दरी गाउँपालिका कि उपाध्यक्षज्यूलाई मैले यहाँ देखेँ अलिकति यहाँसँग केही वार्तालाप गर्न चाहन्छु अहिले हामी यो नृसिंह धाम बनिरहेको क्षेत्रमा छौँ अझ भन्नु पर्दा तपाईँ यो क्षेत्रको जिम्मेवार जनताले चुनेको जनप्रतिनिधि हुनुहुन्छ दे के देख्नुभयो तपाईँहरूले आफूले बयान गर्ने कुरा र अहिले बन्दै गरेको कुरालाई के भन्नुहुन्छ हामी धेरै भाग्यमानी पनि छौँ यो नृसिंह धाम यहाँ बन्दै गर्दा र यो चाहिँ हाम्रो बाह्रवटा नृसिंह पीठहरूमध्ये एघारवटा भारतको दक्षिण भारतमा र एउटा मात्र नेपालमा परेको पनि यो बागमती प्रदेश धादिङ जिल्ला त्रिप्रा सुन्दरी गाउँपालिकाको वार्ड नम्बर एकमा रहेकोमा र अहिले यो संरचनाहरू बन्दै गर्दा र यहाँभन्दा अगाडि पनि यसको चाहिँ खोज तलास हुने क्रममा भएको हो यो भन्दा अगाडि पनि भएको हो र हुने क्रममा यहाँकै स्थानीय बासिन्दाहरू जुन यो पहिला पूर्व सल्यानटार गाविस हो यो सल्यानटार गाविसको चाहिँ यो ठाउँ हो धेरै अगाडिबाट नै यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ आउनुहुन्थ्यो तर अलिकति वैज्ञानिक ढङ्गबाट यसको खोज तलास नभइरहेको अवस्थामा पछिल्लो समयमा आएर यसमा चाहिँ पुरातत्व विभागबाट त्यस पछाडि साबिक सल्यानटार गाविसको पहलमा त्यो चाहिँ जुन स्थानीय प्रहरी इलाका प्रहरी कार्यालय र पुरातत्व विभाग सल्यानटार गाविस यो तिनवटाको त्रिकोणात्मक सम्बन्धमा चाहिँ यो ठाउँको पहिचान भएर त्यति बेला नै सुरु भएको हो र सुरु भइसके पछाडि यो मन्दिरहरू बन्ने क्रम भयो बन्ने क्रममा यसको भौतिक संरचनाहरू बन्दै गर्दा केही कमजोर भए भौतिक संरचनाहरू यो चाहिँ लगभग बहत्तरको भूकम्पको कारणले र कमजोर भइसके पछाडि यसलाई पुनर्निर्माण गर्ने क्रममा यसलाई चाहिँ भूकम्प निरोधक पूर्वाधार नै निर्माण गर्नुपर्ने र यो भित्र चाहिँ एउटा परा विद्यापीठ जुन चाहिँ हाम्रो यो गुरुकुल संस्कार अन्तर्गतको एउटा धार्मिक विद्यालय पनि छ त्यो विद्यालयलाई पनि यहीँभित्र सञ्चालन गर्नुपर्ने र नृसिंह धामको मन्दिरलाई पनि एउटा नेपालको प्रसिद्ध धामको रूपमा चाहिँ एउटा पर्यटकीय हिसाबले त्यस्तै यसलाई चाहिँ धार्मिक हिसाबले ऐतिहासिक हिसाबले धेरै हिसाबले यो ठाउँलाई चाहिँ हामीले धेरै प्रचार गर्नुपर्ने हुनाले यो अहिले आफ्नो हिसाबबाट चलिरहेको छ त्योभन्दा पनि हामीले वार्डबाट पनि बजेटहरू विनियोजन भएको छ दुईवटा संरचना एकै ठाउँमा भएको कारणले गर्दा कतिपय कुराहरू चाहिँ यहाँ भ्रम पनि भएको छ क्या यो विद्यालय हो या धार्मिक स्थल हो यहाँ एउटा प्रसिद्ध धार्मिक स्थल पनि छ र नेपालको एउटा लोपै हुन लागेको एउटा परम्परागत धार्मिक विद्यालय गुरुकुल विद्यापीठ पनि छ यो दुइटै ठाउँ हो यो दुइटै कुरालाई हामीले सँगसँगै विकास गर्दै लानुपर्ने छ एउटा पूर्वाधारको हिसाबले संरचना निर्माणको हिसाबले यसलाई प्रचार प्रसारका हिसाबले प्लस हामीले यसलाई आर्थिक सङ्कलन पनि जुटाउनु पर्ने हुँदा अहिले चाहिँ के भइरहेछ भन्दा यसलाई चाहिँ विभिन्न भक्तजनहरूले प्रचार प्रसारको हिसाबले आफ्नै हिसाबले यहाँ पूजा आराधना दर्शन गर्न आउनु हुनेले नगद जिन्सी अब चाहिँ भागवतहरू लगाएर प्रत्येक वर्ष धेरै किसिमका कार्यक्रम गरेर आर्थिक पनि सङ्कलन भएको छ र त्यो आर्थिक सङ्कलनबाट नै यो हामीले काम सुरु गरेका हौँ र यसलाई चाहिँ हामीले के भनेका छौँ भने जुन यो नृसिंह धाम मन्दिर संरक्षण मूल समिति छ त्यो समितिलाई उहाँहरूलाई हामीले तपाईँहरूले एउटा आधिकारिक रूपमा समिति गठन गर्नुहोस् समिति गठन गरिसके पछाडि बैठक सञ्चालन गर्नुहोस् बैठकले के के गर्ने हो त्यो कुराहरू निर्णय गर्नुहोस् निर्णयसहित माग लिएर आउनुहोस् जा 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 सा, यो स्थानीय सरकार पनि आफैमा सरकार भएको कारणले गर्दा यो अहिले बनिरहेका संरचनाहरू जसमा जहाँ जहाँबाट भक्तजनहरूले जुन सहयोग गर्नुभएको छ यहाँसम्म आइपुगेको छ र स्थानीय सरकार आफैले पनि लगानी गर्दा हाम्रो आफ्नै योजना हुनुपर्ने हामीले डिपिआर गरेर हुनुपर्ने हाम्रा प्राविधिकले डिजाइन गरेर हुनुपर्ने एउटा प्रक्रियागत रूपमा कानुनी रूपमा जानुपर्ने हुँदा त्यो कुरा उहाँहरूलाई रूपहरू यहाँ पुरा भएका छन् कि छैन हामीले पुरा गरेर ल्याउनुहोस् भनेको छौँ धन्यवाद हजुर अहिले यहाँहरूको निरीक्षणमा चाहिँ के पाउनुभयो निरीक्षणले चाहिँ त्यो नीति नियमअनुसार यो निर्माणका कार्यहरू अगाडि बढिरहेको देख्नु भएको छ यस्तो छ हामीले यहाँ चाहिँ अलि धेरै हुने हाम्रो सुवर्ण गुरु हुनुहुन्छ अनि यसको मूल संरक्षण समितिको अध्यक्ष अध्यक्षज्यू हुनुहुन्छ उहाँहरू दुवैजनालाई सोद्धा अहिले चाहिँ हामीले सङ्कलन भएको बजेटहरूबाट हामीले आफै इस्टिमेट गरेर यो जगन्नाथ फाउन्डेसनको सम्पर्कबाट हामीले इस्टिमेट गरेर हाम्रो आफ्नै प्राविधिक हुनुहुन्छ त्यो अनुसार हामीले बनाएछौँ भन्नुभएको छ र एउटा के पनि छ भने कतै लगानी भएर बन्दै गरेका संरचनामा ती माथि आयोजना गर्दा हामीलाई चाहिँ सम्झौतादेखि भोग भुक्तानीदेखि धेरै कुराहरू अप्ठ्यारा कुराहरू हुन्छन् कानुनी सम्बन्ध जानुपर्दा अब एउटा काम सुरु भइसके आमा त्यहीँ योजनाहरू खप्ट्याउने अलिकति ओभरल्यापिङका कुराहरू हुने कसले कहाँबाट गर्यो त्यसको चाहिँ अडिटदेखि लिएर भुक्तानीका समस्याहरू हुने हुँदा गाउँपालिकाले लगानी गर्छ नगर्ने होइन वार्डले पनि गरिरहनु भएको छ तर विशुद्ध हाम्रै लगानीमा हुनु पऱ्यो हाम्रै इस्टिमेटमा हुनु पऱ्यो हाम्रो प्राविधिक हाम्रो सम्झौता हाम्रो भुक्तानीमा जानु पर्यो त्यो प्राविधिक कुराहरू चाहिँ यहाँहरूले मिलाएर ल्याउनुहोस् यो अहिले फेरि नयाँ समिति बनाएको छ उहाँहरूले आधिकारिक बैठक बसाल्नुहोस् त्यो अनुसार माग गर्नुहोस् स्थानीय सरकारले यत्रो भक्तजनले देश विदेशमा गरेर चाहिँ सहयोग गर्नु भएको हामीले नगर्ने भन्ने कुरै हुँदैन हुँदा हुँदै पनि समय दिनुभयो आभार प्रकट एकदम धन्यवाद यहाँहरूलाई पनि नृसिंह धामको विकास हुनु तमाम नेपालीहरूको गौरवको विषय हो किनभने भारतका भारतमा रहेका एघार नृसिंह मध्ये त्यसमा बाह्रौँ एउटा महत्त्वपूर्ण यो पवित्र नेपाल भूमिमै हुनुले हामी नेपालीहरूको गौरवलाई र हाम्रो सानलाई उच्च बनाएको छ यो गौरवलाई यो जहाँ यो संरचनाहरू निर्माण हुँदैछ यस भूमिका जनप्रतिनिधि अथवा यहाँका जनताले चुनेका जनप्रतिनिधि के भन्नुहुन्छ त वडा आदर्शीज्यू मेरो साथमा हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर एकको वडा आदर्शीज्यू स्वागत छ धन्यवाद यो नर्सिङ नाम को जुन एउटा मन्दिर यो भएको ठाउँ सडसठी सालबाटै नै सुरु भएको हो हामी निर्वाचित भएको चौहत्तर सालमा निर्वाचित भएर गयौँ त्योभन्दा पहिला सुरुवातको समयबाट पनि मैले आफ्नो सामाजिक क्षेत्रमा मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ धेरै सहयोगहरू गर्दै आएको हो अनि जब चाहिँ यहाँ म निर्वाचित भएर आइसकेपछि अनि यहाँ जुन यसो विद्यापीठ छ त्यो विद्यापीठको लागि पनि मन्दिर निर्माणको लागि पनि धेरै सहयोग गर्दै आयो मेरो व्यक्तिगत तर्फबाट र हो भने अहिले म निर्वाचित भइसकेपछि नि प्रत्येक वर्ष हाम्रो वार्डमा छुट्याएको रकमबाट यहाँको चेलाहरू भने शिष्यहरूलाई अथवा बालबालिकाहरूलाई खाद्यान्न रूपमा मैले प्रत्येक वर्ष रु दुई लाखको दरले विनियोजित गर्दै आएको छु र म बेला बेला आएर अन्य सामाजिक रूपबाट नै हामी अन्य सङ्घ संस्था पनि आबद्ध भएको कारणबाट बेलामा आएर हामीले शैक्षिक सामग्री अन्य फेरि प्लस खाद्य सामग्रीहरू पनि वितरण गर्दै आएका छौँ के छ भोलिको लागि कस्तो सोच बनाउनु भएको छ हिजोको दिनदेखि गर्नुभएको रहेछ सहयोग गर्नुभएको रहेछ अब त झन् विश्वका विभिन्न देशहरूबाट पनि यो नसि क्षेत्र विकासको लागि चाहिँ हामी पनि सहयोग गर्छौँ भन्ने हातहरू पनि जोडिरहेका छन् उहाँहरूको साथमा तपाईँहरूले जो जनप्रतिनिधि भएको नाताले भोलिको लागि कुनै योजना कस्तो बनाउनु भएको छ र अहिले पनि जुन एउटा अहिले पुरानो पहिला बनेका मन्दिरहरू चाहिँ दुई हजार बहत्तर सालको भूकम्पबाट छेदविच्छेद भयो र त्यसपछि जुन अहिले जुन जगन्नाथ फाउन्डेसको सहयोगमा जुन किसिमको अहिले मन्दिर बनिरहेको छ त्यसमा हामीले होस्टेलमा हैसियत गर्ने र हाम्रो एउटा जनप्रतिनिधिको हैसातबाट गर्नुपर्ने सहयोगहरू यसमा हामी गर्न तयार छौँ जस्तो आ, यो ओमकार टेलिभिजनबाट चाहिँ वैशाख पन्ध्र गतेदेखि जेठ पन्ध्र गतिसम्म चैतन्य भागवत सञ्चालन हुँदैछ नेपालकै प्रथम होइन त्यसमा पनि विभिन्न क्षेत्रबाट भक्तजनहरूले चाहिँ साथ दिइरहनु भएको छ सहयोग गरिरहनु भएको छ उहाँहरूलाई तपाईँ यहाँको जनप्रतिनिधिको नाताले कसरी धन्यवाद सहित अझ धेरै आह्वान गर्नुहुन्छ यो जुन कुरा वैशाख पन्ध्रबाट जेठ पन्ध्रसम्म ओमकार टेलिभिजनबाट जुन किसिमको यो नरसिंह धाम मन्दिर निर्माणको लागि जुन सहायताको लागि तपाईँहरू सबै जुट्नु भएको छ अझ जुटिदिनु होला सहयोग गरिदिनु होला र हाम्रो तर्फबाट नै हुने सहयोग हुन्छ र त्यसमा तपाईँहरूबाट बढीभन्दा बढी सहयोग जुटाइदिएर यस नवनिर्मित भवनको पूर्ण सम्पन्न गर्ने काममा सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु भनिन्छ म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिनँ ज्यान जाला दर्श जहाँ जन्मियो त्यो क्षेत्र स्वर्ग बनोस् जहाँ जन्मिएको छ त्यो क्षेत्रका जुन एउटा वस्तुहरू आफूलाई त्यति प्रिय लागोस् त्यही वस्तुहरूद्वारा नै आफू सजिन सकौँ र आफू सजिए पश्चात फेरि तिनै क्षेत्रको सजावट गर्न सकौँ निरन्तर नृसिंह धाम क्षेत्रको विकास र यो क्षेत्रको जुन बनोटलाई कसरी सुन्दर बनाउने कसरी शृङ्गार गर्ने भनेर सबै चिन्तन गर्दै गर्दा सबैले साथ सहयोग दिइरहँदा मसँग अहिले यतिखेर त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्बुजी मेरो साथमा हुनुहुन्छ म यहाँ उहाँले आज निरीक्षण पनि गर्नुभएको छ के कस्तो परिवेश रहेछ हामी उहाँसँग केही कुराकानी गर्छौँ म स्वागत गर्न चाहन्छु अधेज स्वागत छ यो आज हामीले कोठामा बसेर नृसिंह धाम बन्दैछ यो राष्ट्रको गौरव हो यो चाहिँ हाम्रो लागि चाहिँ एउटा इतिहास हो हाम्रो पुर्खाले चाहिँ यसलाई चाहिँ कति सुन्दर बनाउनु भएको थियो होला बिचमा विभिन्न कारणले भत्के बिग्रिए अब नासिए यसलाई अझै सुन्दर बनाउने भनेर हामी कोठामा कुरा त धेरै गऱ्यौँ प्रत्यक्ष अवलोकन गर्नुभयो यहाँले के भइरहेको रहेछ अवलोकन त निरन्तर गरिरहेकै छौँ हामीले यो निरसिहाम अब पुरानो अब धेरै हामीले पुरानो मन्दिर त यहाँ देखेनौँ नै अब यहाँ पहिला अब हाम्रो किम्मदन्तीको आधारमा यहाँ पहिला अब मल्लकालीन मन्दिरहरू थिए भनेर हामीले सुन्यौँ हाम्रा अग्रज बुढापाकाहरूले भनेको हामीले सुन्यौँ र हामीले चाल पाइसके पछाडि यहाँ आव... बिचमा एउटा मन्दिर फेरि पुनर्निर्माण भएको थियो अब मोहन प्रसाद लामिछाने पण्डित हाम्रो यहीँ गाउँपालिकाकै वडा नम्बर सात अहिलेको सात वडाको हुनुहुन्थ्यो उहाँको अगुवाईमा अरू थुप्रै साथीहरूले अब यहाँका अग्रज गुरुहरूले यहाँका सरकार चासा राख्ने धेरै महानुभावहरूले यहाँ मन सहयोगमा उहाँहरूको एउटा साथ सहयोगमा चाहिँ यहाँ मन्दिर बन्ने कामहरू भएको थियो तर त्यो पनि पुनः फेरि भूकम्प पछाडि एउटा भग्नावशेष अवस्थामा पुग्यो यो हाम्रो अब एउटा महत्त्वपूर्ण ठाउँ यसो या हेर्दा पनि प्राकृतिक रूपले पारिपट्टि गोर्खाको एउटा मनोरमन ठाउँ छ त्यस्तै गरी अलिकति तल जाने बित्तिकै अब यहाँ भीमसेन थापाका दरबारहरू होइन अलिकति तल जाँदाखेरि बगैँचाहरू हामी अलिक तल जाँदा त्यो पुग्नै भेट्न सक्छौँ यताबाट नेत्रावती नदी बगी बगेकी छिन् भने यताबाट बुढी गण्डकी नदी बगेको यो रमणीय ठाउँ यसलाई अब पुर्खाहरूले हिजो विगतका हाम्रा अब बाहरूले गुरुहरूले यसलाई यो एउटा पवित्र स्थल धार्मिक स्थल बनाउनुपर्छ भनेर उहाँहरूको फेरि पुनर्जागरण उहाँहरूको सोच बढेको हामीले पायौँ त्यो पछाडि अब यो नरसिंहधाम संरक्षण समिति पनि यहाँ अब हुनुहुन्छ उहाँहरूको पनि सक्रियता क्रियाशीलता बढ्दै गयो धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर एक सल्यान टारको यो फेदीमा यो, यो यो नर्सिंह धाम यो यो एउटा पवित्र स्थलमा मन्दिर निर्माण कार्य चलिरहेको छ यसलाई थुप्रै गुरुहरूले पनि सहयोग गरिरहनु भएको छ विभिन्न कथा वाचन मार्फत पनि यहाँका साथ सहयोगहरूलाई यसलाई पर्छ भनेर लागिरहनु भएको छ इभन हामी स्थानीय सरकारका हिसाबले पनि हामीले अलि अन्यत्रका ठाउँहरूमा लगभग लगभग लग हामी अब निर्माणका कार्यहरू हामीले सम्पन्न गरेका छौँ हाम्रै गाउँपालिकाकै क्षेत्रभित्र रहेको त्रिपुरा सुन्दरीको मन्दिरदेखि लिएर गएर सुन्दरी माईको मन्दिर वडा तहमा रहेका अरू अरू पनि म मन्दिरहरू हामीले तिस भन्दा बढी मन्दिरको निर्माण कार्य हामीले भूकम्प पछाडि सम्पन्न गरेका छौँ अब यो अलि धेरै खर्च लगाएर अलि मेहनत गरेर अलि दिगोपनले बनाऊ भन्ने खालका सरसल्लाहहरू पनि सुझावको रूपमा प्राप्त भएका छन् विभिन्न अब कथा वाचनहरू मार्फत पनि गुरुहरू मार्फत यो निर्माण कार्यमा सहयोग भइरहेको छ अलिकति तल हामीले गौशाला देख्न सक्छौँ यहाँ अहिले विगतमा रहेको ठाउँमा मन्दिरहरू देख्न सक्छौँ यसलाई अब अलिकति व्यवस्थित गरेर बनाउनु पर्छ बनाउने हो अब यसमा अब ठिकै छ ज जसको ठाउँबाट सास सहयोग रहन्छ त्यसलाई पनि हामीले लिने र यसका यसलाई अधुरो हुन नदिनेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न हामी स्थानीय सरकारको तर्फबाट पनि हामी बजेट विनियोजन गरेर होइन mm -hmm. यो काम सम्पन्न गर्नको लागि हामी प्रतिबद्ध भएर लागेका ला छौँ र यो कार्यक्रमलाई यहाँले जुन एउटा अब सुदर्शन चक्र गुरुले म सहयोग गर्छु विगतमा पनि म आएको थिएँ भनेर गुरु मार्फत मैले जानकारी प्राप्त गरेँ होइन त्यो रहिसकेपछि हिजो विगतमा पनि सपोर्ट भएको अहिले पनि सपोर्ट गर्नका लागि प्रतिबद्धता जनाउनु भएकोमा म गुरुप्रति नमन गर्न चाहन्छु भोलि भावी दिनहरूमा पनि यसरी एउटा साथ सहयोग होइन यो एउटा इतिहास कुनै ठाउँमै एउटा इतिहास जीवित बनाउनको लागि इतिहास रच्नका लागि सहयोग गर्ने त्यो उद्धार भावनाप्रति म कृतज्ञता व्यक्त गर्दछु सबैलाई अनुरोध पनि गर्छु हामी सबैले आफ् आफ्ना ठाउँबाट सहयोग गरौँ यो साझा सम्पत्ति हो सबैले यो अपन्नत्व लिन पाउने एउटा साझा स्थल हो यसलाई सबैले अपन्नत्व लिएर यो मन्दिर निर्माण कार्यमा सम्पन्न गर्नका लागि सबैसँग सबैसँग एउटा सहयोग साथ सहयोग जे छ कसैले केही छैन भने सल्लाह सुझाव मात्रै दिनुभयो आफ्नै घरमा बसेर पनि त्यो राम्रो काम भइरहेछ अरे त्यो राम्रो कामको लागि सबैले सहयोग गर विवाद नगर होइन त्यहाँ गएर हेर विचार गर मात्रै भनिदिनु भने यो ठुलो सहयोग रहन सक्छ यही हामीले अपेक्षा गरेका छौँ र यसलाई हामी छिटोभन्दा छिटो यो मन्दिर निर्माण कार्य सम्पन्न गर्न भनेर गइरहेछौँ सबैलाई यो यो कार्यमा ऐक्यबद्धता जनाइदिनको लागि म अनुरोध पनि गर्दछु दर्शकबिन्दु नृसिंह धाममा छु म धादिङको सल्यानटार क्षेत्र यो त्रिपुरा सुन्दरी गाउँपालिका यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ बटुक ब्राह्मणहरूलाई मेरो साथमा र विशेष गरी यो क्षेत्र एउटा भगवान् नरसिंहको एउटा कृपा बोकेको क्षेत्र सल्यानटार भनेर अहिले जुन प्रख्यात छ र यो क्षेत्रमा आइपुग्दा यहाँको महिमा र गरिमा अनि यो नृसिंह धाम कसरी यो ठाउँ भयो अथवा यसको विषयमा के हो भन्ने विषयमा मेरो साथमा हाम्रो विशेष गरी सबैले स्कोन भनेर चाहिँ बुझ्नुहुन्छ यो कृष्ण भावनामृत सङ्घ जो विश्वमै यो कृष्ण भावनामृत सङ्घ चाहिँ विश्वमा फैलिएको छ र हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यो यो भगवानको नाम सङ्कीर्तन जप्दै निरन्तर यस्ता क्षेत्रको प्रचारमा लाग्नुभएका विद्वान व्यक्तित्व सुदर्शन चक्र दास प्रभुजी मेरो साथमा हुनुहुन्छ प्रभुजी हरे कृष्ण हरे कृष्ण हजुर प्रभु यो अत्यन्तै पावन क्षेत्रमा ल्याउनु भयो म त हुन त देशका विभिन्न धार्मिक क्षेत्रमा पुगेको छु तर यहाँ आइपुग्दाखेरि यहाँहरूले जति बयान गर्नुहुन्थ्यो त्यो सुन्दाखेरि त्यो आनन्द चाहिँ यहाँ दिलाइदिनु भयो सर्वप्रथम म यहाँलाई ओमकारमय धन्यवाद दिन चाहन्छु अलिकति बताइदिनुहोस् नृसिंह धाम भनेर भन्यौँ हामीले धेरै चर्चा गऱ्यौँ के हो नृसिंह धाम भनेर यहाँ यो सल्यन्तार कसरी भयो नृसिंह धाम भनेको के हो मज्ञान तिमी रान्दानाजन सलाकया चक्षुरुन्मिलित मेन तस्मै श्री गुरुवे नमः हरे कृष्ण धेरै धेरै धन्यवाद मकुन्द शर्मा हजुर वास्तवमा शास्त्रीय <coughs> प्रमाण अनुसार हाम्रो यस धराधाममा रहेका बाह्रवटा नरसिंह भगवानका पीठहरूमध्ये एघारवटा दक्षिण भारतमा रहेका र रह त्यसमध्ये एउटा मात्रै नरसिंह पीठ धादिङ जिल्लाको सल्यानटार स्थित यो बुढीगङ्गा र नेत्रावतीको दोभानमा रहेको कुरा विभिन्न किसिमका पुरातात्विक वस्तुहरू पुरातात्विक चिजहरू र ऐतिहासिक अभिलेखहरूबाट प्रमाणित भइसकेको छ के छ गुरुदेव जस्तो नृसिंह धाम हुनको लागि नेत्रावती र बुढी गण्डकीको तटमा हुनुपर्ने अथवा की पर, की के के छ यसको शास्त्रीय कथन के छ शास्त्रीय कथन अनुसार वास्तवमा नृसिंह धाम हुनुको लागि गङ्गाको तटमै या गङ्गाको त्रिवेणी अथवा दोभानमा हुनुपर्ने केही छैन दक्षिण भारतमा अवस्थित एघारवटा नरसिंहपीठहरूमध्ये धेरै नरसिंह नरसिंहपीठहरूमध्ये जङ्गलमा रहेका छन् पहाडमा रहेका छन् कोही समथर स्थानमा पनि रहेका छन् तर भगवान्को कृपा भगवान्को आशीर्वाद यो बुढी गण्डकी जसलाई हामी बुढी का नामले चिन्छौँ र जुन नेत्रावती छ यो साक्षात् भगवान् श्री शङ्करको आँखाबाट बगेको आँसुबाट बनेको नदी जसलाई आँखु खोला पनि भनिन्छ यो दुईवटा पवित्र नदीहरूको सङ्गम स्थलमा रहेको यो पवित्र धाम र यसैबाट पनि हामीले चाहिँ के बुझ्न सक्छौँ भने भारतका नृसिम्म पीठहरूमध्ये नेपालमा रहेको यो एउटै मात्र अद्वितीय जुन नृसिम्म पीठ छ यसको पौराणिक महत्त्व र यसको जुन वैदिक तथ्यले हामीलाई के दर्शाउँछ भने परापूर्व कालदेखि यहाँ ऋषिमुनिहरू आएर तपस्या गर्नुहुन्थ्यो बुढीगङ्गामा स्नान गर्नुहुन्थ्यो नेत्रावतीमा स्नान गर्नुहुन्थ्यो यसको दोभानमा स्नान गर्नुहुन्थ्यो तपस्या गर्नुहुन्थ्यो ध्यान गर्नुहुन्थ्यो भक्ति योगको उहाँहरूले यहाँ अभ्यास गर्नुहुन्थ्यो mm -hmm. र यो भक्ति योगको अभ्यास गरेर हामीले आफ्नो भड्किएको मनलाई एक ठाउँमा कन्ट्रोल गरेर एकदम आफ्नो यो आत्मालाई चाहिँ परमानन्दमा जोड्ने यो एउटा अत्यन्त महत्त्वपूर्ण पवित्रभन्दा पनि पवित्रम तीर्थस्थल भनौँ या धाम भनौँ यो रहेको छ यो यो धाममा जस्तो अब यहाँ चाहिँ जोडिनु भयो होइन यो धाम चाहिँ कहिलेदेखि यो नृसिंह धामलाई नै यसलाई चाहिँ यो यस्तो रहेछ भनेर चाहिँ यो यो क्षेत्र प्रचार गर्नुपर्छ भन्ने स्वभाव अथवा त्यो जागृत चाहिँ कसरी प्रभाव भएको हो दुई हजार बहत्तर सालको महाविनाशकारी भूकम्पमा भूकम्पको लगभग दुई महिनापछि म यस इस इस स्थानमा आएको थिएँ यहाँ यो स्थानमा आउने क्रममा म यहाँ चालिस दिनसम्म बसेर यो वरपरको सम्पूर्ण स्थानहरू डुलेर मैले भगवानको नाम सङ्कीर्तन हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यो महामन्त्रको प्रचार प्रसार गर्ने सिलसिलामा म प्रत्येक व्यक्ति व्यक्तिको घर घरमा दैलो दैलोमा पनि पुग्ने सु अवसर प्राप्त गरेँ र त्यतिखेर म यहाँ बस्दाखेरि जुन एउटा पन्ध्र सय वर्ष पुरानो एउटा अत्यन्त प्राचीनतम मन्दिर यहाँ रहेको थियो दुई हजार बहत्तरको भूकम्पले त्यो ढल्ने स्थितिमा थियो चारैतिरबाट टेका लगाएर अड्याएर राखिएको स्थिति थियो र हेर्दाखेरि यस्तो लाग्छ एउटा टेको पनि तलमाथि भयो भने यो मन्दिर ढल्छ र त्यतिखेर मैले नित्यानन्द नित्यनन्द्रयोदशी परेको थियो तिथि नित्यानन्द त्रयोदशी भनेको भगवान् नित्यानन्द प्रभुको आविर्भाव दिवस जो नित्यानन्द प्रभु भइबक्सिन्छ उहाँ साक्षात् बलरामजीको अवतार भइबक्सिन्छ बलरामजी अर्थात् नित्यानन्दजी उहाँहरू भनेको गुरुतत्त्व र गुरुतत्त्वलाई आफ्नो हृदयमा धारण गर्दै नेत्रावती र बुढी गण्डकीको गं, दोभानमा स्नान गर्ने क्रममा मैले भगवान् नृसिंहदेवसँग प्रार्थना गरेको थिएँ कि हे प्रभु मलाई हजुरले एउटा यस्तो शक्ति यस्तो कृपा बक्स होस् जुन शक्ति जुन कृपाको बलमा मैले हजुरले दिएको यो अनमोल सम्पदा जुन भगवानको लीला कथा वाचन गर्ने जुन कला छ त्यो कला कौशल प्रस्तुत गरेर धेरैभन्दा धेरै भक्तहरू बनाएर धेरैभन्दा धेरै श्रोता र भक्तहरूको मन जितेर उनीहरूको दान दातव्य लगाएर यो ठाउँमा हजुरको एउटा भव्य र विशाल मन्दिर निर्माण गर्न सकौँ त्यो सङ्कल्प मैले गरेको थिएँ त्यो प्रार्थना मैले गरेको थिएँ र त्यही प्रार्थना छ वर्षपछि मेरो गुरु महाराजको कृपा आशीर्वादले मेरो परम्पराका आचार्यहरूको कृपा आशीर्वादले त्यो शक्ति त्यो सामर्थ्य म दासलाई प्राप्त भयो र त्यही शक्ति सामर र सामर्थ्यको बलमा मैले दुई हजार सतहत्तर साल पौष पन्ध्र गतेदेखि दुई हजार सतहत्तर साल मङ्सिर पन्ध्र गतेसम्म अनवरत रूपमा दिप टेलिभिजन च्यानलको माध्यमबाट श्रीमद् भागवत कथा महापुराणको एकतिस दिनसम्म निरन्तर रूपमा वाचन गरेँ यद्यपि दुई दिन त म बिमारी भएर हस्पिटलमा पनि भर्ना भएँ मुकुन्द शर्माज्यू दुई दिन मलाई वरपरको कुनै पनि हस्पिटलहरूले भर्ना लिन मानेन गुरुलाई कोरोना लागेको छ भनेर पहिला कोरोना टेस्ट गरेर आउनुहोस् गुरु भने त्यतिखेर मैले किर्तिपुर स्थित मोडल हस्पिटलमा गएर भर्ना गरेँ र मैले भने डक्टर साहब मै मेरो कथा टेलिभिजनबाट लाइभ भइरहेको छ म दुई बजेदेखि पाँच बजीसम्म लाइभमा प्रस्तुत हुनुपर्छ व्यासपीठलाई मैले खाली राख्न मिल्दैन यो शास्त्रले दिँदैन उहाँहरूले स्वीकार गर्नुभयो र म कथा गर्थे हस्पिटलमा आएर सुत्थे भोलिपल्ट पनि म हस्पिटलको बेडबाट कथा गर्न जान्थे र कथा गर् कथा भन्ने सिलसिलामा जब उद्घोषकहरूले दाताहरूको नाम भन्न थाल्नुहुन्थ्यो त्यतिखेर म त्यो व्यासपीठमा गर्लङ्ग परेर सुत्तेँ ढल्तेँ त्यति गाह्रो स्थिति यति सङ्घर्ष यति सङ्घर्ष गरिरहँदा अथवा त्यस्तो गरिरहँदा पनि निरन्तर फेरि अनवरत लागिरहनु भएको छ सायद तपाईँले गर्नुभएको सङ्कल्पको कृपा होला परीक्षा पनि होला कसरी लिनुहुन्छ यो मेरो अहिले ठुलो परीक्षा आइलागेको छ मुकुन्दज्यू किनभने जुन मैले सङ्कल्प लिएको छु त्यो सङ्कल्पलाई मैले पुरा गर्नुपर्छ मैले मात्र सङ्कल्प लिएको होइन जुन दिन गएको दुई हजार सतहत्तर माघ एक गतिको दिन जब म यो नृसिंह धाम अहिले भक्त भागवतहरूले मेरो पछाडि देखिरहनु भएको छ यसको जग पूजा गरेर एउटा चाहिँ शिलान्यास भनौँ अथवा भूमि पूजन भनौँ अथवा जग साहित्यको शुभ समारोहमा म यहाँ उपस्थित भएको थिएँ त्यतिखेर विशाल नृसिंह यज्ञको आयोजना गरेर मेरो आफ्नै हातले यो जग हाल्ने काम पनि भएको थियो र म चाहन्छु यो मैले जग हालेको यो नृसिंह धामलाई मैले आफ्नै हातले यसलाई छानो पनि हाल्न सकौँ किनकि मेरो गुरु महाराजको पनि गुरु महाराज इस्कनका संस्थापकाचार्य एसी भक्ति वेदान्त स्वामी प्रभुपादजीले उनान्सत्तरी वर्षको उमेरमा गएर मकुन्दजी <laughs> उनान्सत्तरी वर्षको उमेरमा अमेरिकामा गएर हाम्रो वैदिक सनातन धर्मलाई अङ्ग्रेजी भाषाको माध्यमबाट प्रचार प्रसार गरेर सारा लेक्षहरूलाई हिन्दू hmm. धर्मावलम्बी बनाइबक्स्यो टुप्पी पाल्ने जनै लाउने धोती लाउने तिलक लाउने भगवान् कृष्णको महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे जप्ने महात्मा बनाइबक्स्यो अनि यो संसारलाई चौध पटक परिक्रमा गरेर चौध पटकसम्म घुमेर यो संसारभरि एक सय आठवटा भव्य भव्य राधा राधाकृष्ण भगवान्का मन्दिरहरू एक सय आठवटै भव्य भव्य ठूला ठूला गौशालाहरू र गुरुकुलहरूको निर्माण गरिबु म त्यस्तो परम गुरुदेव एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीको शिष्य परम पूज्य श्री श्रीमद राधा गोविन्ददास गोस्वामी महाराज महाराज्यूको पनि शिष्य दासानुदास सुदर्शन चक्र दासले आफूले यो शरीर छोड्नुभन्दा अगाडि के एउटा पनि मन्दिर नबनाइकन जाउँ मैले mm -hmm. मेरो हजुरबुवा गुरु मेरो बडे महाराज श्रील प्रभुपादलाई के भनेर मुख देखाउने जबकि हे मेरो नाति शिष्य सुदर्शन चक्रदास मैले उनासत्तरी वर्षको उमेरमा एक सय आठवटा मन्दिर बनाएँ एकसट्ठी एक वर्ष एक्कासी वर्षको उमेरमा म भगवानको नित्य लिलामा प्रवेश गरेँ आज म नित्य निकुञ्ज लिलामा छु भगवानको के तँ चाहिँ एउटा पनि मन्दिर बनाउन नसकिकन आइस mm -hmm. त्य त्यस्तो भनेर प्रश्न गरिबक्स्यो भने म कस्तो हुन्छु होला त्यतिखेर मैले के उत्तर दिने कमसेकम मुकुन्दजी मैले मेरो परम गुरुदेव प्रभुपादजीलाई भन्न सकौँ परम गुरुदेव श्रीला प्रभुपाद हजुरको जस्तो त म कहाँ गर्न सक्छु र तर मैले यो संसारमा बसुन्जेलसम्म एउटा मन्दिर चाहिँ अवश्य बनाएर आएको छु धादिङ जिल्लाको सल्यानटार स्थित नरसिमहाममा यो भन्न सकौँ कस्तो राम्रो सपना कति प्रेरणादायी सपना अनि कति जुन एउटा भनौँ न वफादारिता भनौँ न गुरुप्रतिको सम्मान हामीले कयौँ त्यस्ता कथाहरू सुनेका छौँ त्यो कथामा एउटा कथा यहाँको पनि कमजोर छैन म गौरव गर्छु तपाईँप्रति र अब ओमकार टेलिभिजनबाट यो कुरालाई विस्तृत गर्दै भनौँ न नेपालका कयौँ धामहरूलाई ओमकार टेलिभिजनले आज विश्वमा आज फैलाइसकेको छ आज यहाँसम्म जोड्ने काम पनि यहाँले गर्नुभएको छ के छ तपाईँको यो सपना पुरा गर्नलाई कहिलेसम्म पुरा होला अथवा भक्तहरूले कतिको साथ दिन्छन् होला तपाईँले योभन्दा अगाडि भक्तसँग चाहिँ जुन कथाको माध्यमद्वारा गर्नुभयो र अहिले पनि भन्नुभएको छ ओमकार टेलिभिजनमा कि म कथाकै माध्यमद्वारा यो मन्दिर बनाउँछु तपाईँ पनि एकचोटि हिँडिदिनुहोस् भन्नुभयो त्यो भगवान्को कृपा होला सायद म पनि यहाँ अगाडि आइपुगेको थिइनँ आज आएँ के छ के गर्ने लक्ष्य छ आउँदो लक्ष्य के हो यहाँ मुकुन्दजी एकतिस दिनसम्म कथा भन्ने सिलसिलामा भगवान् नृसिंहदेवको कृपा र वैष्णव सन्त महात्माहरूको असीम आशीर्वादका फलस्वरूप जति पनि दाताहरूले दान गरिदिनु भयो उहाँहरूलाई सबैलाई म धन्यवाद दिन्छु र भगवान् नरसिंहदेवको कृपा आशीर्वाद अनवरत रूपमा उहाँहरूलाई जाओस् भनेर भगवान् श्री नृसिंहदेवको चरण कमलमा प्रार्थना पनि गर्छु र समस्त दानदाता भक्त भागवतहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा हजुरहरूको धन सत्यको रहेछ सत्यको रहेछ हे भक्त भागवतहरू हजुरहरूको धन जुन धनको कारणले गर्दाखेरि म जस्तो एउटा सामान्य जीवले नरसिंहदेव भगवानको मन्दिरको लागि कथा गर्न सकेँ आज त्यो संरचना यतिको भएको छ चा। म चाहन्छु सम्पूर्ण नेपालका टेलिभिजनहरूबाट यो कथा होस् यो कथाको माध्यम दान आउने क्रम वर्षौँ वर्ष होइन दुई चार महिनामै समापन होस् दुई चार महिनामा मन्दिर बन्ने लक्ष्मी हामीलाई प्राप्त होस् र यो मन्दिरलाई हामीले बनाउन सक्छौँ सुनिन्छ करोडौँ रकम पनि सङ्कलन भइसकेको छ अरे भन्ने कुरा के छ त्यो के हो र त्यो कसरी चाहिँ त्यो रकमलाई कसरी व्यवस्थित गरिरहनु भएको छ वास्तवमा भन्ने हो भने मुकुन्दजी धन भन सम्पत्तिमा बसेको हुन्छ कथामा पनि आउँछ श्रीमद् भागवत महापुराणको कथामा मैले भाषण गर्ने गरेको छु परिचित महाराजले कलीलाई चारवटा स्थान दिनुभएको थियो नम्बर एक बदशाला नम्बर दुई जुवाको अड्डा नम्बर तिन वेश्यालय र नम्बर चारमा मदिराका भट्टीहरू कलीले जब प्रति प्रश्न गर्यो महाराज हजुरको राज्यमा त यो चारैवटा स्थान छैन हजुर त राजर्षि हुनुहुन्छ राजर्षिको राज्यमा यस्तो कहाँ यस्तो खराब स्थान हुनसक्छ मेरो त कुनै ठाउँ छैन बस्ने अब त मेरो म्यानेजमेन्ट सुरु भयो मेरो युग सुरु भयो हजुर म कहाँ बसौँ मलाई अर्को एउटा स्थान पनि दिनुहोस् भन्दा राजा परीक्षितले कलीलाई सुनमा अर्थात् धनमा बस्नको लागि आज्ञा दिनुभएको थियो र धन सम्पत्ति सुन पैसा भनेको यो कली हो यसमा कली बसेको छ र यो कलीलाई हामी जस्तो गुरुले छुँदाखेरि पनि त्यो कलीले हामीलाई प्रभाव पार्छ मकुन्दजी केही पनि होइन किनकि आजभन्दा अगाडि मैले कैयौँ कथा गरेँ त्यतिखेर मैले कथा केवल भक्त मात्र बनाउनको लागि गर्थेँ मेरो कथा सुनेर धेरैभन्दा धेरै व्यक्तिहरू कन्ठी धारण गर्थे तिलक धारण गर्थे धोती लगाउँथे मांस भक्षण गर्न छोड्थे मदिरापान गर्न छोड्थे अनि केवल हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भनेर यसै गरी दुई हात माथि उठाएर चैतन्य महाप्रभुको भावमा नाच्थे त्यो गोपी भावमा नाच्थे तर यो योचोटि मैले सङ्कल्प गरेको इच्छालाई पुरा गर्नको लागि मैले आर्थिक सङ्कलन गरेँ धन सङ्कलन गरेँ र मान्छेहरूले कस्तो दृष्टिले हेरेँ ओहो करोडौँ आयो हुनसक्छ एक महिनापछि अरबौँ आयो होइन चैतन्य भागवत हुँदैछ सुदर्शन चक्रदास गुरुजीले त कथाको माध्यमबाट अस्ति करोडौँ उठाउनु भएको थियो अब त अरबौँ उठाउनु भयो कहाँ गयो यो धन के भयो म त भगवानको श्री चरणमा प्रार्थना गर्छु मुकुन्दजी उहाँहरूको मुखमा भनिन्छ नि दुद्र भात जाओस् अझ म त दुद्र भात मात्र होइन उहाँको मुखमा हरिनाम महामन्त्र जाओस् हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे उहाँले भन्नुभएको कुरा सत्य साबित होस् यहाँ करोडौँ आओस् हरभौँ आओस् किनकि यदि गुरुहरूको यो दुई बढत बाहुलीमा करोडौँ अरबौँ आयो भने मात्रै गुरुहरूले त्यसलाई सही रूपमा सदुपयोग गर्न सक्छन् अरूले सक्दैनन् अरूसँग भएको धन सम्पत्ति भनेको त भक्त भागवतहरू मदिरापान बेविचार मांसभक्षण लगायतका नारक नरकतर्फ अग्रसर हुने काममा प्रयोग हुन्छन् mm -hmm. के गर्छन् ठुला बङ्गला बनाउँछन् महँगा गाडी चढ्छन् त्यही महँगा गाडी चढेर वेश्यावृत्ति गर्न जान्छन् मदिरापान गर्न जान्छन् डिस्को जान्छन् दोरी जान्छन् तर गुरुहरूको हातमा त्यो सम्पत्ति आयो भने गुरुहरूले के गर्नुहुन्छ गुरुहरू त मदिरापान गर्नुहुन्न mm -hmm. मांस भक्षण गर्नुहुन्न हेलिकप्टर चार्टर गरेर हिमालयको सिन हेर्न जानुहुन्न गुरुहरूले के गर्नुहुन्छ भगवान्को धामको यात्रा गर्नुहुन्छ यस्ता यस्ता भत्केका मन्दिरहरूको जीर्णोद्वार गर्नुहुन्छ पुनर्स्थापना गर्नुहुन्छ गुरुकुल सञ्चालन गर्नुहुन्छ गौशाला सञ्चालन गर्नुहुन्छ दुःख पाएका गाईहरूको संरक्षण गर्नुहुन्छ अनाथ बाल बालिकाहरूलाई पाल्ने काम गर्नुहुन्छ वास्तवमा धर्मको रक्षा गर्नुहुन्छ मेरो परम गुरुदेव श्रील प्रभुपादलाई अमेरिकामा एकजना विदेशी पत्रकारले सोधेको थियो मुकुन्द शर्माजी त्यो दृष्टान्त म यहाँहरूलाई सुनाउन चाहन्छु मेरो परम गुरुदेवलाई सोधियो कि प्रभुपाद हजुर यस्तो साधु सन्त सन्यासीबाट रोल्स रोय गाडी चढ्नुहुन्छ यो रोल्स रोय गाडी त हाम्रो देशको राष्ट्रपति नेक्सनले चढ्ने गाडी गाडी हो त्यतिखेर प्रभुपादजी मेरो परम गुरुदेवले भनिबस्यो आफ्नो टेक्ने लट्ठीले त्यो गाडीलाई ट्वाक ट्वाक गरेर दुईचोटि हिर्काएर यी व्यक्तिहरू जसले मलाई रोल्स रोय गाडी उपहार दिए यी त परम मूर्ख व्यक्तिहरू हुन् आजसम्म मैले यिनीहरू जस्ता मूर्ख व्यक्ति देखेकै छैन मलाई त यो रोल्स रोय होइन यो त फलामको गाडी हो बाबा यो त तिमीहरूको देशको जनप्रतिनिधिले चढ्ने गाडी हो म त भगवान्को प्रतिनिधि हुँ मेरो लागि त सुनको गाडी चाहिन्छ सुनको कार चाहिन्छ मलाई किनकि म भगवान्को प्रतिनिधि हो यो संसारमा भएको जति पनि धन दौलत छ यो सबै मेरो हुनुपर्छ श्रील प्रभुपातको हुनुपर्छ किनकि यो सम्पत्ति मेरो भयो भने मात्र मैले यो सम्पत्तिको सही रूपमा सदुपयोग गर्न सक्छु जुन तिमीहरूले गर्न सक्दैनौ mm -hmm. यस्तो किसिमको अनुपम र अद्भुत उत्तर उहाँले बक्सेको थियो र मैले यहाँलाई पनि त्यही उत्तर uh -huh. त्यही मेरो परम गुरुदेवको उत्तर हो अरे नेपाल सरकारले त फिटी पर्सेन्ट बजेट छुट्याउनु पर्छ हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र बनाएर यहाँ धर्म प्रभुजी प्रस्तो ऊर्जासहितको जुन एउटा अभिव्यक्ति छ यहाँको यो हुँदै जाओस् कामना हाम्रो यही र यहाँले भनेको कुरा पुरा पनि हुन्छ किनभने मुकुन्दी जाउँ नरसिंह भन् बन, धाम भन्नुभयो म आइपुगेँ हर कुराहरू पुरा भइरहेको छ चै यो जुन वैशाख महिनाको पन्ध्र गतिदेखि जेठ महिनाको पन्ध्र गतिसम्म चैतन्य भागवत जो गौर कथा हुँदैछ जुन नेपालकै इतिहासमा पहिलो कथा यहाँले गर्दै हुनुहुन्छ त्यो पनि ओमकार टेलिभिजनबाट हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ उक्त कथामा के के हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् वास्तवमा भक्त भागवतहरू नेपालको इतिहासमै चैतन्य भागवत अर्थात् कथा कुनै पनि टेलिभिजन च्यानलको माध्यमबाट यदि हुन गइरहेको छ भने केवल ओमकार टेलिभिजनबाट र यसको विशेषता के छ भन्दाखेरि यो अरू कथा जस्तो होइन यो त आँसुको महासागर हो यो त प्रेमको महासागर हो चैतन्य महाप्रभु त राधा भावको आस्वादन गर्नको लागि साक्षात् गोलोकवासी श्रीकृष्ण सवारी भइबक्सेको थियो राधा रानीको भाव र अङ्गकान्तिलाई अङ्गीकार गर्दै र यो यो कथा यति पराकाष्ठाको हुनेछ कि म भक्त भागवतहरूलाई भन्न चाहन्छु हे भक्त भागवतहरू हो जसको हृदय कमजोर छैन जसको हार्ट आट एट्याक हुँदैन केवल उसले मात्र सुन्नुहोला यो कथा कमजोर हृदय भएको व्यक्तिहरूको लागि होइन यो कथा त एकदम दरो हृदय भएको एकदमै भगवान्का रसिक प्रेमी भक्त भागवतहरूको लागि हो र जसले यो कथा सुन्छ त्यसले अवश्य चैतन्य महाप्रभुको भावलाई अङ्गीकार गर्दै चैतन्य महाप्रभुको परम्परामा शिक्षा प्राप्त गर्छ दीक्षा प्राप्त गर्दछ र उसको कल्याण मात्र होइन यो संसार छोडेपछि उसले भगवान राधा माधव युगल चरण र बिन्दुको भक्ति नै प्राप्त गर्दछ के भन्न चाहनुहुन्छ यस्तो चा? पावन कार्यक्रममा सरिक हुन यसलाई हेर्न यसमा सहभागी बन्नको निमित्त हाम्रा दर्शकहरूलाई निमन्त्रणा गर्नु र सम्पूर्ण ओम्कार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक वृन्दहरू भक्त भागवतहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि म अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत अमृतसङ इस्कन अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा इन्टरनेसनल सोसाइटी फर कृष्ण को भागवत कथावाचक दासानुदास सुदर्शन चक्रदास मैले वृन्दावन धाम भारतमा रहँदा पनि हिन्दी भाषाको माध्यमबाट धेरै कथाहरू गरेँ जसमध्ये चैतन्य भागवत गौरक कथा भागवत कथा भक्तमालको कथा रामकथा तर मैले नेपालको इतिहासमै प्रथम पटक चैतन्य भागवतको कथा गर्न गइरहेको छु र जति पनि भक्त भागवतहरू हुनुहुन्छ उहाँहरूसँग म हजुरहरूसँग म एउटै कुराको अभिलाषा गर्दछु एउटै कुराको म दक्षिणा लिन चाहन्छु किनकि गुरुको प्रवचन हेरेपछि त गुरुलाई दक्षिणा त अवश्य दिनुपर्दछ र म यस्तो दक्षिणा माग्न चाहन्छु कि भक्त भागवतहरू यहाँहरूसँग कुनै कुनै नाश भएर जाने सम्पत्ति होइन सुन पैसा धन डलर होइन मैले माग्ने दक्षिणा भनेको हजुरहरू प्रत्येक व्यक्तिले कमसे कम बिसजनालाई एकजना व्यक्तिले कमसे कम बिसजनालाई होला कि सुदर्शन चक्रदास गुरुको चैतन्य भागवत गौर कथा केवल ओमकार टेलिभिजनबाट प्रसारण भइरहेको छ कथा अत्यन्त रसिक छ यो कथालाई एकपटक सुन्नुहोस् एकपटक ओमकार टेलिभिजन हेर्नुहोस् वैशाख पाँच गतेदेखि वैशाख पन्ध्र गतेदेखि जेठ पन्ध्र गतेसम्म बत्तिस दिन लामो यो कथा दिनको दुई बजेदेखि पाँच बजेसम्म प्रसारण हुँदैछ तपाईँहरूले कृपा गरेर ओमकार टेलिभिजन हेरिदिनुहोला जसलाई भेट्नुहुन्छ त्यसलाई भन्नुहोस् यो नै मेरो लागि सबैभन्दा अनमोल दक्षिणा हुनेछ भक्त भक्तभागवतहरू हस् धेरै धेरै धन्यवाद गुरुदेव मुकुन्द शर्माज्यू हजुरले ओमकार टेलिभिजन मार्फत मलाई चैतन्य भागवत गौरक कथा गर्ने यो सु अवसर प्रदान गर्नुभयो र मेरो अनुरोधलाई स्वीकार गरेर हजुर यो धादिङ जिल्लाको सल्यानटार स्थित नृसिंह धाममा आएर यो सम्पूर्ण भिडियो रेकर्डहरू गरिदिनु भयो यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आउँदा दिनहरूमा हजुरको टेलिभिजन सारा संसारका सबैभन्दा धेरै मान्छेहरूले हेरुन् भनेर नरसिंहदेव भगवान्को चरण कमलमा सभक्ति प्रार्थना पनि गर्न चाहन्छु हरे कृष्ण जय श्री राधे जय श्री ला प्रभुपाद हरे कृष्ण